अब तपाईँकै कुरो सुनाउनु, अब उहाँको यो भाइको यतिसम्म सहकारी गरेर आउँदाखेरि तपाईँको सहकारी कस्तो रह्यो? अब सहकारी लम्बिरहेछ, अझै पनि यो दूरसम्म जान्छ। एकदम प्रतिभाशाली भाइ हो। अब त्यस्तो हामीले अहिलेसम्म ऱ्याप गीतहरूमा नराम्रो शब्द अपशब्दहरू समाजमा गाली गलाउजहरू होइन, एउटा बाबुआमाले बसेर सुन्न नमिल्ने, दिदीबहिनीसँग बसेर सुन्न नमिल्ने, हेर्न नमिल्ने चिजहरूले हामीले दर्शाएको छैनौँ। जहिले पनि हामीले चाहिँ राइट म्यासेज, राइट टाइम, राइट म्यासेज हामीले दिएका छौँ, किनकि हामीले समयमा जति पनि गीतहरू समय निर्धारण त गर्नुपर्छ नि त। अब लकडाउनमा लकडाउनको गीत निकाल्छौँ, त्यो प्रष्टै हो। अब अस्ति चुनावको बेलामा चुनावकै गीत निकाल्यौँ, अहिले अब माहौल हेर्नु, यही माहौल त अब माहौल छ। अब गीतले त हामीले सरकारप्रति, समाजप्रति होइन, एउटा कम्युनिटीप्रति, मान्छेप्रति हामीले त्यही किसिमले गीत निकाल्ने हो नि त, समय सन्दर्भिक हिसाबले निकाल्ने हो। तिजको गीतमा शिवरात्रिको गीत अथवा नयाँ वर्षको गीत होइन, ल्होसारको गीत तिजमा बजाएर हुन्छ त? हुँदैन नि त। अब तिजको गीतमा तिजकै गीत बजाउनु पऱ्यो, ल्होसार ल्होसारको गीतमा ल्होसारकै गीत बज्नु पऱ्यो नि त। ठिक छ, अब निमाको विषयमा के छ? निमा आफै चाहिँ अलिकति गाली गलोज गर्ने शब्दहरू, अपशब्दहरू भनौँ न, नराम्रो शब्दहरू चाहिँ युज गर्न मिल्छ कि मिल्दैन? निमाले के भन्नुहुन्छ यो विषयमा चाहिँ? जस्तै यो गीतमा नराम्रो शब्दहरू राख्न मिल्छ त ऱ्याप गीतमा? कोहीमा भइहाल्छ, तर तपाईँले गाउनु भएको ऱ्यापहरूमा त्यस्तो त्यस्तो हाल्नुहुन्छ कि हुँदैन? तर हाम्रो छैन है, हाम्रो राम्रै छ है, एकदमै बरु फुर्ती चाहिँ लाउँछ हामीले होइन, फुर्ती पुरै फुर्ती चाहिँ लाउँछ होइन, हामी बालिनसाले जेठान बनाइदिएछौँ। हेर्नुहोस् बालिनसा जेठान भने त अहिले अरूले ऱ्याप गएको सुनेको छ कि छैन? निमाले एकदम मैले जाउँ सुने, अब भाले डन स्वयं अब हाम्रो सरसँगै जाउँ न, कस्तो लाग्यो उहाँको यो जुन खालको कुराहरू भाले डन? अब यसमा यो गीत, यो गीतको टाइटलै भाले डन छ होइन, मलाई लाग्छ यो भाले डनको विषयमा पनि अश्लील शब्द राखेर ऱ्यापहरू बनाउनु भएको छैन? त्यस्तो छैन सर, म चाहिँ अब उहाँले जुन सल्लाह दिनुभयो, सुझाव दिनुभयो होइन, म चाहिँ अब त्योमा चाहिँ एकदम खुसी छु। उहाँप्रति उहाँप्रति भनौँ न होइन, उहाँले नै सबै सल्लाह दिनुभयो, यस्तो गरौँ उस्तो गरौँ। अब उहाँसँग सबै सामान भइसकेपछि मैले पनि हुन्छ नि सर गरौँ न त, ल तपाईँले गरिदिन्छ। अनि उहाँले चाहिँ अब निमा भाइलाई गाउन लाउँ भन्नुभयो, अनि त्यही गरेर लिरिक्सहरू उहाँले पठाउनु भयो, एकदम राम्रो लाग्यो क्या। अब त्यो त्यस्तो भन्नाले अब भाले डन भन्नाले अब हामीले डन भन्ने कुरा कस्तो भने, खासमा ग्रिकहरू, ग्रिस वर्डमा चाहिँ राम्रो वर्ड हो खासमा, त्यहाँ चाहिँ होइन राम्रो काम गर्ने थियो। यहाँ नेपालमा चाहिँ अब त्यो मान्छे सान्छे लाने कुट्ने अब त्यस्तो भएर त्यो भएका त्यो त्यो नचाहिने कुरा मात्रै हो त्यो होइन। डन भनेको कि सिङ्गल सिङ्गल हुनु पऱ्यो, त्यो जहाँ भएका त होइन, मान्छे भिड लगेर त जो पनि डन हुन्छ नि। अहिले मैले 100 केटा लगेर ल्याम ल्याम खोक्रे हान्ने भने त्यो हुँदैन त, तर त्यस्तो होइन नि त। रन भनेको राम्रो काम गर्ने एउटा, अब हामी भने त एउटा कलाकार हो, कलाकारमा भएको नाम हो, कलाकारमा भएको नाम राम्रोसँग युज गर्दा के भन्दा, कसैलाई दुःख दिएको छैन, कसैलाई के गरेको छैन, आफ्नो कलाकारको नाम हो। अनि त्यहीमा अब उहाँले लिरिक्सहरू नै भनौँ न, एकदम राम्रो जस रहेछ होइन, मन पऱ्यो। अब यो भाले डनको गीतमा अब भेट्ला चाहिँ योभन्दा अघिल्लो गीतहरू, निमाको गीतहरू पनि राम्रो बजारमा मार्केट कमिसन राम्रो होइन, त्यो गीतहरू चर्चाको हिसाबले पनि तपाईँले उहाँलाई नै किन गर्नुभयो त? अब यस्तो क्या, अब भाइको त्यो गीत राम्रो लागेको थियो, अनि उहाँले पनि निमा भाइ आइरहेको छ हाम्रोमा यस्तो त्यही भन्नुभयो क्या, यहाँ भाइ आउनु यहीँ हुन्छ भाइ भन्नुभयो, ठिक छ नि त निमा भाइलाई नै गाउन दिउँ न त त्यो पाराले भनेर भन्यो। अब मेरो ऱ्यापर साथीहरू पनि थुप्रो छन् होइन, त्यो भाइ पनि अब सरकार गरिरहेको सरसँग अब यहीँ निमा भाइ भएपछि ठिक छ ल भाइले गाउँछ त्यही राम्रो हुन्छ भनेर यस्तो भनौँ न सल्लाह गरेको एउटा। अब के भन्नुहुन्छ निमाको विषयमा चाहिँ तपाईँले? ऊ अहिले अब प्रश्नै थाहा छ, मैले भनिरहनु भन्दाखेरि पनि प्रतिभाको माध्यमबाट सबैले देखिरहनु भएको छ, गीत गीतको माध्यमबाट। म चाहिँ एकदमै एउटा माया लाग्छ, हेरौँ माया पनि लाग्छ बिचराको। अब यहाँ भिडियोमा देख्दाखेरि होइन, गीत सुन्दाखेरि यो मान्छे यस्तो उस्तो यस्तो होला भन्ने हुन्छ, तर हाम्रो नि एउटा आन्तरिक हुन्छ, भाइको नि एउटा आन्तरिक समस्यापनाहरू छ, उसलाई शारीरिक समस्याहरू पनि त्यतिकै छन् होइन। हेर्दाखेरि अब्बल देखे तापनि कति कुराहरू कमी कमजोरीहरू हुन्छन्,
कमी कमजोरी प्रति सबैले सल्लाह सुझाव दिनुपर्छ, नसक्ने कुरामा सहयोग गर्नुपर्छ। हामी सहयोग गरिरहेका छौँ, एकदम सहयोग हातहरूप्रति पनि हामी सलाम गर्छौँ। आउनुहोस् हामीसँग हात मिलाउँ, अगाडिको दिनहरूमा पनि हामी राम्रो गर्दैछौँ। अब यसलाई छोटो थोरै गीत सुन, अनि यो भाले डनमा यो गीतमा हामी एकचोटि तपाईँहरूको डान्स अथवा केही पर्फर्मेन्स है त भाले डन भाले डन गीत रेकर्ड सकिएको छ, थोरै सुन थोरै सुन है त। अब हामी बजारमा चाँडै भिडियोसहित दृश्य सहित बनाउन होइन भिडियोसहित चाहिँ अब हाम्रो टिम यो पारिजात नेपाली टिम अब केही दिनमा भिडियो बनाउँदैछौँ। अब भिडियो निर्माण गरे लगत्तै अब मागमै हुन्छ होला सायद है रिलिज हामी सँगै बसेर रिलिज गर्नेछौँ। निन्द्र लाग्यो हो निमालाई निन्द्र लाग्यो हो ल यसरी भाले डनको मात्र चाहिँ एकचोटि थोरै सुनेर सबैले भाले डन गरौँ न तपाईँहरूको अनि भाइ सुने होला नि मेरो नाम यो डाइलग भन्नु त एकचोटि निमाले अनि भाइ सुने भ्रष्टाचारीको भ्रष्टाचारीको गरौँ अन्त भ्रष्टाचारीको होइन। अब अर्को पनि छन् फेरि धोकेबाज साथीमा धोका दिनेहरू पनि हुन्छन् छिर्की लाउने हुन्छ नि धोकेबाजको धोकेबाजको गरौँ अन्त धोकेबाजको हेर्नु ल ठिक छ। तपाईँहरूको अब यो सहकारी यो गीत कहिलेतिर रिलिज हुन्छ भन्ने कुरो पनि भनिसक्नु भएको होइन माघमा लगभग माघको पहिलो साता हजुर यो छ। अब निमाको के छ सन्देश के छ दर्शकहरूले हेरिरहनु भएको छ के छ म्यासेज अन्तिममा के भन्नुहुन्छ एउटा संयोग अब के अरे भाले डन भनेर त्यो उहाँको त्यो जुरोलाई मात्र भनेर त्यो त्यो सिङलाई मात्र भन्दा पनि ठ्याक्कै जुरेको क्या अघि नै भने नि जुर्नुपर्छ भनेको छ क्या हामीले कुर्यौँ पनि कुर्नु पनि पर्छ जुर्नु पनि पर्छ जुर्यो अब त्यो संयोग पनि पर्छ क्या त्यही हिसाबले चाहिँ अब राम्रै हुन्छ है। अन्तिममा के म्यासेज म्यासेज त निरन्तर त जारी छ होइन हाम्रो टिम पारिजात नेपाल टिम निरन्तर त जारी छ साथ सपोर्ट दिनु होला होइन के भन्नुहुन्छ अन्तिममा भन्नुहोस् न दाजु अन्तिममा त्यही अब सबैले माया गरिदिनुहोस् होइन यो शब्दलाई नराम्रो नलिनु होला अब यस्तो यो नराम्रो होइन राम्रो छ अब भनौँ न त्यसलाई बुझ्न चाहनुपर्छ क्या आफ्नो मनदेखि अब विदेशतिर हो भनौँ न हरेक संसार यत्रो 100 कतिवटा कन्ट्री छ होइन त्यहाँनिर अब कस्तो कस्तो शब्दलाई शब्दहरू युज गर्यो भनेको एकदम त्यहाँको जनताले पर पचाइरहेछ भने यो भनेको त एउटा सिम्पल हो अब होइन हामीले एउटा सन्देश दिन खोजे सन्देश दिनु खोज्यो गीतको हस् थ्याङ्क यू सो मच तपाईँहरू सम्पूर्णलाई एकदम धन्यवाद छ। हस् धन्यवाद।